अदालत गएर पनि छ्याक मुक्तिनाथ कुङ्गुसो यहीँ लपडप भएर अड्किसक्यो छ्याक। हजुरलाई चाहिँ यो फोटो चाहिन्छ भने म क्लिक गरिदिन्छु, यहाँ हेर्नु ल रेनबो पो देखिरहेको छ त यार, झरनामा रेनबो देखिरहेको छ गाइजो। 64 लाख तिरेर यो 64 लाख तिरेर किनेको तिरेर बल्ल उठाउने हो त्यसै पाउने हो गाइजो। तातो पानीमा छिनला पनि 50 रुपिस पर पर्सन 50। अलिकति डेन्जर एरिया भनेको यो एरिया हेर्न सक्नुहुन्छ तपाईँहरूले। हामी चाहिँ लेते छोडेर हामी यता जाँदैछौँ, अगाडि बढ्दैछौँ हामी। सो गाइज अहिले चाहिँ हामी मार्फक होटेल आइपुगेछौँ। सो गाइज अहिले चाहिँ हामी हाम्रो केटा चाहिँ गाह्रो भएर पोखरामा वेट गरेर छ, अनि बाहिर म चाहिँ निस्केको छु। एनी आऊ हामी पुगेरै आउनुपर्छ भनेर यहाँबाट निस्केको छु। सिधै हामी मुक्तिनाथ, त्यसपछि हामी भयो अझै सक्सेस, अझै गाडीले साथ दियो भने अप्पर मुस्ताङसम्म जाने प्रिपेयर गरिरहेको छु, प्लान गर्दैछु बाहिर म। बेसी के कस्तो हुन्छ है, हजुरले सपोर्ट दिइरहनु भएको छ। सो अब यहाँबाट जतिसम्म हुन्छ है, जतिसम्म हुन्छ म भिडियो लिँदै जान्छु, अनि रमल गर्दै जाउँला, ठाउँमा यसो भेटघाट गर्दै जाउँला है साथीभाइहरूसँग, अनि खाजा नास्ता खाने बेला पनि भेटघाट गर्दै गरौँला है। अनि हजुरसँग पनि टक्कलाई भिडियो बनाउँदै म निस्कौँला, अनि हजुर चाहिँ फुलन सपोर्ट गरिदिनु होला भन्दै अब यहाँबाट निस्किन्छु चाहिँ यताबाट टक्क लगाएर अगाडि जाँदैछौँ। आइट सिन तपाईँहरूले देखिरहनु भएको छ, भवालै छ, अनि यहाँको बाटोको चाहिँ पहिला मैले देखाइसकेँ कि उसमा घान्द्रुक जाँदाखेरि यहाँको बाटोहरू सबै सिनहरू मैले खिचेको कारणले गर्दाखेरि चाहिँ मैले यहाँबाट अलिकति कटअप गरेर म बेनीबाट लिन्छु भन्ने विचार गरेर चाहिँ ब्लग चाहिँ, अनि बेनीभन्दा ओरबाट निकाल्छु म भिडियो चाहिँ, टक्क लगाएर प्रिपेयर गर्नेछु। सो हजुर कन्टिन्यू रहनु होला, अनि यहाँ दुईजना दाजुभाइ मात्र जान लागेको छ, अनि पुरा सबैजना सपोर्ट दिनुहोला, अनि जय नेपाल भन्नुहोला, जय तामाङ, यतिभन्दा अगाडि जाउँ। यसपालि हिँडिरहेको केटाहरू सबजना मुस्ताङ ट्रिप रहेछ है, यो चाहिँ हेम्जाको बाटो हो, हामी हेम्जाको बाटो नछोडिकन सिधै गयो भने चाहिँ आन्दर पुगिन्छ। दायाबाको बाटो लिनुहुन्न है, याद गर्नुहोला, जस नयाँ कोही हुनुहुन्छ भने बाटो थाहा छैन भने तपाईँलाई यो अगाडि देखाएको बाटो चाहिँ याद गर्नुहोला हजुरलाई अझै सजिलो हुने गरी चाहिँ मैले के भनेको छु, हेम्जाको बाटो मेन बाटो नछोडिकन सिधै जानुहोला, ठ्याक्कै पुगिन्छ है। ल के बसिङ गाइछु, यसको यहाँको बाटो चाहिँ बिग्रेको रहेछ, यहाँ चाहिँ बनाउँदो रहेछ है, अनि वरिपरि पनि सबै ठाउँमा मेन्टेन हुँदैछ अनि बनाउँदो रहेछ। भाइलाई रुगाले पनि चाहिरहेको छ होइन, गाह्रो त गाह्रो छ, सिजनल एलर्जी फेरि निन्द लाग्ला नि तिमीलाई अलिकति है, होस् पुऱ्याएर है, केही छैन। आज म पनि बाइक गाडी राइड गर्नेछु, सोच गरेर छु के हुन्छ थाहा छैन, तर राइड गरिदिन्छु म सोच गरेर छु है। भाइलाई अति गाह्रो राइड गर्ने विचारमा छु। अब यहाँबाट टोक टाक टोक लाएर हामी सबै छोडेर हामी अगाडि बढिसक्यो, यहाँको बाटो चाहिँ चाँडै बनाओस् भन्ने चाहन्छु म। अनि एउटा कुरा, हिजो राति त्यो पोखराको बाटो देख्दाखेरि यस्तो रिसिँदै थियो कि होइन, पोखराको मेन त्यो हुन्छ नि, हामी पोखरा आयो लाउ उकालोबाट निस्क्यो भन्ने बित्तिकै पोखरा आउने एउटा भाइब हुन्थ्यो, त्यो भाइब चाहिँ हिजो त टोटल्ली डेडै भएको थियो, किनकि त्यहाँबाट आउने बित्तिकै छैन क्या, यस्तो बिग्रेको बाटो छ, त्यो बिग्रेको बाटो भयो भोलि पर्सि फर्किँदा कस्तो झ्याल आउने होला है, सम्झ दिक्क लगाइसक्यो। सो पोखरा चाहिँ अलिकति बाटो चाहिँ खत्तम भएको छ, त्यसलाई हामी छोडेर यस्ता आफ्नो गन्तव्य सोध्दैछु, गन्तव्य अगाडि बढाउन खोज्दैछु। सो साथ रहनु होला जाउँ। अहिले चाहिँ हामी यहाँनिर पुग्यो है, यहाँबाट अब तुफान नन स्टप सिधै पिच रोड, तुफान यसो कुद्ने हो हामी पनि, तर यहाँ चाहिँ स्पिड चेकिङ हुन्छ गाइज, हो बाइकमा चाहिँ अलिकति सेफ तरिकाले निस्किनु होला, हामी पनि अलिकति स्पिड कम गरेर हिँड्नु निस्किँदैछु। यो बाटो यस्तो बवाल छ कि होइन, नन स्टप हो, भाइले चाहिँ निन्द्रा लाग्छ होला, म यहाँ आइसक्यो, जस बवाल हुन्छ, अनि ब्रेक लिँदै कफी ब्रेक लिँदै हामी जानेछौँ, साथमा रहनु होला। सो गाइज अहिले चाहिँ हामी ठ्याक्कलाई फाइनली हामी कुस्मा एरिया आइपुग्यो, सो बवाल एरिया छ है, सो दामी जस अन्डर राइट बवाल भयो, भाइजाले खतरनाक चलायो, बस खुसी लाग्यो, अनि तपाईँलाई यसो डोरेसोर खोलेको त चत्काउनु रहेछ, कस्तो देखिरहेको छ भन्नु, यसो कमेन्ट बक्समा यसो कमेन्ट लेख्नु होला मलाई के कस्तो देखिरहेको छ होइन। अनि हाम्रो यो कुस्मा एरिया यो चाहिँ यहाँ चाहिँ एउटा बेस्ट भनेको चाहिँ ठुलो बन्जी जम्पिङ गर्ने ठाउँ छ, त्यही कारणले गर्दा बेस्ट भएको छ, यहाँ धेरै जस्तो मान्छेहरू आउनु भनेको बन्जी जम्पिङको लागि सोरी आउनुहुन्छ, यसो यताबाट जानुपर्ने हुन्छ, यताबाट त्यहाँबाट भित्र गएपछि अनि
ठुलो पुल आउँछ, ठुलो पुलबाट सिधै बजिन्छ भने ट्याङ्क। अहिले चाहिँ ओल्डको सेकेन्ड नम्बर होइन भाइ, ओल्डको सेकेन्ड नम्बर पर्छ यो बन्जी जम्पिङ गर्ने चाहिँ कुनै दिन। अहिले चाहिँ नगएको ठाउँमा जाँदैछु मुस्ताङ, हेरौँ के कस्तो हुन्छ। साथमा टक्क लगाएर है ल अगाडि बढाउँ। गाइस अहिले चाहिँ हामी बागलुङको मेन चेक पोस्ट भन्छ यसलाई चाहिँ होइन, अनि उता पारि भित्तामा चाहिँ वेलकम टु बागलुङ भन्ने लेखा रहेछ। एकैछिन यहाँ सोध्नुपर्छ अप एन्ड डाउनमा थाहा छ है, एकैछिन यहाँ सोध्नुपर्छ, मलाई पनि थाहा छैन। फेरि अलिकति उता निस्कौँ यहाँबाट कि यहाँबाट दुइटा एउटा हुनसक्छ कि म सोध्छु। यहाँनिर चाहिँ दुइटा बाटो छ, माथिको र तलको, अनि तलको चाहिँ बागलुङ जाने बाटो रहेछ, अनि हामी चाहिँ माथिबाट जानुपर्ने छ। यसरी माथिबाट हामी चाहिँ जानुपर्ने भयो, माथिबाट बेनी हुँदै अनि त्यसपछि मुस्ताङ हामी जानुपर्ने हुन्छ। त्यहाँ चाहिँ बागलुङ जाने बाटो रहेछ। अब हामी माथि टपमा अब धुलो पिठो खाँदै अब हामी जाने हो, अनि यहाँनिरबाट वेलकम टु बागलुङ लेखाएको छ, त्यो म तपाईँलाई देखाउँछु ल। आइस दामी देखेँ है, आइस आइस जुम गरेँ कस्तो अलिकति है, धुलो धुलो खाएँ। अब धुलो भयो गरे, यो रोलर हान्ने क्या बाटो यस्तो छ नि त, सर्ट मिलाएर पिस गर्नलाई क्या। अरू गाई चाहिँ अहिले चाहिँ हामी चाहिँ बेनीको बाटो बागलुङ छोडेर बेनीको बाटो हिँड्दैछौँ, अनि यहाँ चाहिँ दामी त रोलर हान्दो रहेछ क्या, नाइस यहाँ हान्दो रहेछ। अगाडि हिँडिरहनु भएको छ तपाईँले रोलर दामी है, मात्रै हानिरहेको जस्ट। थ्याङ्क यू सो मच भन्न चाहन्छु। अनि योभन्दा अगाडि आउनु भएको को हुनुहुन्छ त्यो हुन्छ भ्लग बनाउने बेला चाहिँ दाट टाइममा चाहिँ यो बाटो चाहिँ अति रफ र अति खतरनाक थियो, अहिले चाहिँ दामी ताले पिज हान ल्याएछ, अनि चारैतिर डोजरै डोजर आइरहेको छ है। अनि हामी चाहिँ यहाँबाट अब सिधै नन स्टप केही नभने यता साइड जाउँ, यता त डोजर लगाइरहेछ, यताबाट बाटो जाउँ, अनि ग्रेटर के भन्छ अरे यसलाई ग्रेटर। अनि हुँदाहुँदा हाम्रो खोला सेतो खोला टक्क लगाएर हिम नदी चाहिँ सलला सलला कुदिरहेको छ। टाइम भएको त म यहाँ वेट गर्थ्यो ल, टाइम अलिकति छैन। आजको मेन उद्देश्य भाइ र मेरो चाहिँ एनी हाउ कि मुक्तिनाथ सकिन्छ भने बेनी क्रस गरेर मुक्तिनाथ, अनि मुक्तिनाथमा आज रेस्ट गरेर भोलि बिहान दर्शन गरेर त्यहाँबाट सिधै मुस्ताङ जाने प्लान छ। त्यो चाहिँ कतिसम्म सक्सेस हुन्छ त्यो चाहिँ बाँकी नै छ। त्यो कारण तुफान हिँड्दैछु भाइ नसुधिकन, म पनि रेस्ट नलिकन तुफान हिँड्दैछु। अब बेनी गरेर एकछिन रेस्ट लिन्छु, त्यो चाहिँ कफी ब्रेक हो, भाइलाई पनि ब्रेक चाहिन्छ, पानी सानी खाने यताउति सुसु टाले यताउति जान्छ। तपाईँहरू पनि गर्नुहोला, नर्सम नकुदाउनु होला, रिस्क नलिनु होला, सो सेफ तरिकाले निस्किनु होला भन्दै हामी अगाडि छौँ। यो चाहिँ झरना, अहिले झरना चाहिँ अलिकति सुकेछ है, तपाईँले देख्न सक्नुहुन्छ टक्क झरना झरिरहेको छ है। टक्क लगाएर एक स्टेप दुई स्टेप तिन स्टेप चार स्टेप माथिबाट टन्ने चाहिँ झरना झरिरहेको छ बबाल। गाइस अहिले चाहिँ हामी बेनी बजारको नजिक धेरै नजिक आइसक्यो। अब हाम्रो 5 मिनटको त ट्राभल हो, त्यसपछि बेनी बजार निस्किहाल्छ। बेनी बजारको लोकेसन हेर्दा त्यो हुन्छ नि यहाँको घर अनि बजार मार्केट हेर्दाखेरि वाउ जस्तो लागिरहेछ। सो भित्र गएर चेक जाँच त गर्नुपर्छ, बेनी बजार घुम्नुपर्छ। सो एकछिन रेस्ट गरेर घुमघाम गरेर अनि मात्रै निस्किन्छ हामी, त्यसपछि सिधा हामी मुक्तिनाथ। सो त्यसको लागि वेट गर्नुहोला, अब बेनी बजार गएर भेट्छ तपाईँलाई। यसको काली गण्डकी पुल हाम्रो पुरानो बाटोबाट आइपुग्यो क्या हामी चाहिँ, त्यो चाहिँ पुल हो हाम्रो बेनी पुल। यस्तो छ खोलाहरू, यता साइड पनि देख्न सक्नुहुन्छ राजा चिलमा कुदाइरहेछ। आज खोला सेतै छ नि, सेतोवाला सेतो छ। अनि यताबाट निस्किनु, यता सोध बाटो यसो। यो बेनीको चाहिँ मेन बजार होइन है, योभन्दा माथि पनि अझ बजार रहेछ क्या। यो चाहिँ हामी पुरानो बाटोबाट आएको रहेछ, यो बाटो लगभग अस्ति बाढी पहिरोले गर्दाखेरि चाहिँ बन्दै रहेछ, हामीलाई थाहै छैन केही पनि। किनकि हामीलाई यता अलग सोधपुछ गर्दाखेरि यता पनि जान्छ भन्यो, हाम्रो केही मौका छ। हामी आएको बागलुङबाट पनि आनन्द बेनी आउनुको रहेछ, तर बवाल पिच है, एक थोपा घाँचको छैन बवाल पिच अरे। अनि बिहा बिहा ठाउँ ठाउँमा त छँदैछ त्यो कुरा त होइन, त्यो चाहिँ अब तपाईँहरू आएर मात्रै थाहा हुन्छ। अनि यहाँनिर बेनी बजार लेखिरहनु रहेछ, यहाँ माथि अगाडि देख्न सक्नुहुन्छ बेनी बजार, हामी सिधै हो यता होइन। अनि यताबाट आउने रहेछ क्या यो हामी चाहिँ अहिले यता जानुपर्ने हो,
खास यताबाट चाहिँ जानुपर्ने छ, यताबाट आउनुपर्ने छ. हामी चाहिँ हामी रङ डेस के डिसिजन लिएर रङ वेमा हामी कुद्यो भाइ. के खास नसकेन भने यहाँबाट त छैन होला नि त, न त घुमाइरहँ यहाँ निजाउँ त फेरि घुमाउँ त उतैनिर. ल खाजा नास्ता खाए खानाले ठाउँमा भेट्छौँ हामी. ल हामी अब जाउँ. यो चाहिँ मैले तपाईँहरूलाई मैले यसो नलेजको लागि बनाएको भनेको है. हामी चाहिँ अहिले बेनी बजारमा छौँ. हुँदा हुँदा सबै यसो माथि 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 गएर हामी यता गएर माफा हुँदै जाउँछौँ हुँदै यहाँबाट माथि गर्दा मुक्तिनाथ टेम्पल पुग्छ. अनि त्यसपछि माथि हाम्रो त्यसपछि माथि अप्पर मुस्ताङ. अनि यहाँबाट चाहिँ यता फेरि यो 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 चाहिँ सर्टकट ए लङ कट होला. यो सर्टकट हो कि लङ कट हो? यो सर्टकट हो. यो यो चाहिँ सर्टकट हो हिँडेर. ए हिँडेर यो चाहिँ ट्रेकिङको लागि, ट्रेकिङको लागि. यो चाहिँ गाडीको लागि है गाइजो. अब हजुरले हजुरलाई चाहिँ यो फोटो चाहिन्छ भने म क्लिक गरिदिन्छु. यहाँ हेर्नु ल, क्लिक गर्नु ल. म यतिकै राखिदिन्छु, क्लिक गर्नु. बेनी बजार याद भयो ठ्याक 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 टक्कलाई याद हुन्छ तपाईँहरूलाई. तिमी भाइरल भयो, भाइरल भयो. अब यो कसो बनाउने बनाऊ त्यहाँ कुचेर त्यहाँ गयो. अब त्यो कसो बनाउने बनाऊ. गाडी कुचिँदैन यो बनाऊ. यस्तो कुच्छु लफडा केही नहोस् भनेको, लफडा आइहाल्छ कि लफडा भइहाल्छ क्या. केही गरिदिनु भने त्यति हुन्छ क्या. अब यो हावातानमा किन बिचमा यसरी राख्नु पऱ्यो क्या. छुको छैन कसैलाई छुको छैन. हजुर यतिकै अनि यो नजिक राख्नु कारण चाहिँ किन, अनि लड्ने त लागेको त हेर्नु पर्थ्यो नि त. त्यो त त्यो त हो, त्यो त हो. तर हेर्नु पर्थ्यो नि भन्न म त खोजेको. तान अब त्यो कसो बनाउने हिसाबले मात्रै सोच न. किचो किचो अँ माथि खाजा खानु निस्केको छ. ल लाइसेन्स बिल बुक ल अब सक्यो. लाइसेन्स बिल बुकै छैन जस्तो उसँग. चलाएर ल्याएको उसले म भित्र कफी खाइरहेको थिएँ. अनि त्यो स्ट्यान्ड लाग्दाखेरि नै ढल्ला जस्तो गरिसकेको थियो भाइ. अफिसमा सुत्दै त्यस्तो गोदावरीबाट बचाएर लिएर गाडी यहाँ कहीँ केही नगएको छु. राजन त्यहाँ जाऊ लफडा खोज्दिनँ भन्दा लफडा हुन्छ कि. अनि फेरि यो ऊ भाइले पनि जानी जानी पनि गरे होइन, लडेको रहेछ. अनि प्लस फेरि उसँग केही छैन कागजहरू के. अब गल्ती कस्तो हुन्छ कि, अब यहाँ तनाव पो छ त हो. भाइ जान के गर्नु, गल्ती कसरी मान्ने त. अब खेल गाइस हो त्यो भाइ पनि अलिकति लाइक लास्टै कमजोर रहेछ होइन आफ्नो स्थितिमा. अनि यता सरहरूले पनि भन्नुभयो कि अब बाबु सानो हुनुहुन्छ, अब मिलेर काम गरौँ भन्नुभयो. अब यो कुचेको कसो उठाउँछ तिनीहरूले. अब यो पनि कुचेको छ, यो निकाल्नु पऱ्यो, उठाउनु पऱ्यो. अनि यता कति भनेको त्यहाँकोले 7-8 हजार भने 2-3 हजार अनि 3000 लिएको छु यो बनाउनलाई. अनि हामीले थपेरी गर्छु यो यो बनाउनलाई 7-8 हजार बढी लिन्छ कि कलरदेखि सबै. त्यो भाइलाई पनि हामीले यताउति केही सोधेन हामी निस्क किनकि हामी बेनी पुग्नुपर्छ यार. मजाको होइन नि होइन ए बेनी रे फेरि सरी पुरै कुरामा के भने बेनी होइन.
हामी कहाँ पुग्नु पर्छ यार मुक्तिनाथ अनि त्यसपछि अप्पर मुस्ताङ सोच गरेको हो त्यति मजाले चल्छ त्यो भाइसँग छैन चाहिँ त्यो लास्ट भएको भाइ पैसा त्यो दिएको त्यस खुसी लाग्यो त्यो भाइहरूले पनि हामी फेरि यहाँ नयाँ हो क्या हामी नयाँ मान्छे यहाँ खिची गर्नु पनि नमिल्ने होइन खिची गर्नु पनि हामी फेरि हामीलाई तनाव हुन्छ क्या चारैतिर यहाँको सबै मान्छेहरू घेरेर फेरि हामीलाई पिट्न थाल्यो भने तनाव फेरि त्यही कारणले गर्दा अलिकति पानी लाग्यो अहिले नसेको कुरा पनि हुन्छ क्या लाइक हामीले नचाहेर पनि त्यो काम भइरहेको हुन्छ होइन त्यो आज सानो थोरै एक्सन हो अनि फेरि मैले एकैचोटि पुलिस बोलाउनु कारण चाहिँ किनभने ट्राइबल पुलिस बोलाउनु कारण चाहिँ किनभने फेरि अहिलेको जेनेरेसनमा कसरी ट्रस्ट नगर्नु के ट्रस्ट कसो गर्नु भने अगेन भाइ यो मैले होइन मेरो बाइक होइन भन्दा तनाव हुन्छ भने मैले त्यो मान्छेले बोलाउनुलाई सुमान्त भए पनि मैले ट्राफिक गाडीलाई बोलाएर ट्राफिक सरलाई भनौँ सरलाई बोलाएर कुराकानी गर्दाखेरि पछि बाइक निस्क्यो प्लस त्यो भाइ एकदम लाइक भरात्मी एउटा सोझोपन देखायो मेरो गल्ती हो भनेर एउटा देखाएपछि प्रुफ देखाएपछि ल पढ्दैन भाइ तिमीले आधी पैसा हाल आधी हामी हाल्छौँ भनेर चाहिँ अहिले निस्केको छ किन यहाँ बसेर लकडाउन परेर बसेर हामी टाइम वेस्ट नगरौँ होइन भनेर अनि गन्तव्य कहाँ पुग्नु छ यार हामी कहाँ सोचेर आएको छु यार गोदावरीबाट त्यही कारणले गर्दाखेरि त्यस्तो शान्तिनि कुराहरू चाहिँ माइन्डमा सरी लिनुहुन्न मनमा लिनुहुन्न अनि पैसा लिएको छ भनेर फेरि कमेन्टमा चाहिँ प्लिज गाली नगर्नु होला किनकि सानो थोरै लिएको सबै पैसा लिनुपर्ने 8-9 हजार लिन्छ तर हामी त्यस्तो नलिउँ किनकि हामी भनेको बुझ्नुपर्ने हो हामी भने बुझ्ने मान्छे हो यता भाइ पनि बुझ्छ म पनि बुझ्छु त्यही कारणले गर्दा हामी अब गन्तव्य अगाडि सिधै अब मुक्तिनाथ यहाँको सबै लोकेसनहरू सबै त्यो पिक्चरहरू मैले तपाईँहरूलाई देखाइसकेँ के कस्तो हुन्छ भने सब मैले बुझाइसकेँ अब त्यो अनुसारले हामी चाहिँ ठ्याक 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 टाइमिङ मिलाएर निस्किन्छौँ र सिधै मुक्तिनाथ चाहिँ हाम्रो लाइक 7-6 को बिचमा हुन्छ होला है राजन त्यो हिसाबले हामी कुद्नेछौँ सो हजुर सोध्दै गर्दैछौँ रमाइलो बाबा रमाइलो हुन्छ रमाइलो गर्दै निस्किनेछौँ निस्क धेरै हेरियो एमआरबी ब्लगमा अनि हाम्रो राजकुमार थापा मगरको ब्लगमा अनि ब्लगमा हेरेको छु होइन यता मुक्तिनाथ होइन अप्पर मुस्ताङ सब गएको हेरेको छु एमआरबी ब्लग चाहिँ धेरै हेर्छु किनकि फ्यान हो क्या हामी त्यस कारण एमआरबी ब्लगलाई चाहिँ हामी प्लिज दाइलाई चाहिँ पुरा सपोर्ट गर्नु भन्छु म है किनभने फुल अन हामीले पनि सपोर्ट गर्छौँ किन उहाँले पनि हाम्रो गरिरहनु भएको छ नि त त्यही कारणले हेर्दाखेरि यहाँको भिडियो उहाँले हाल्दाखेरि क्या मजा लाग्थ्यो क्या राइट नाउ अहिले चाहिँ हामी लाइभ हेर्न आएको छौँ क्या लाइभ हेर्न आउँदै यस्तो मुमेन्ट होइन हुन्छ झरना भने दाइले भने जस्तो झरना ठाउँ ठाउँमा छ ठाउँ ठाउँमा हिँड्दै जाँदाखेरि हिमालहरू टक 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 देखिन्छ भने साँच्चीको रहेछ म तपाईँले देखाउने छु है रातिखेरि चाहिँ मोहितै हुन्छ क्या यस्तो बल झरना छ कि आम्मा अलिक जुम घरमै पाइपमा लिन्छ क्या फेरि एच एन्ज झरना क्या है झर्रा देखेर देखाउनु त मन लाग्छ कत्रा तर गाडी यस्तो यस्तो हलिरहेछ अनि हामी नै हलिरहेछ खत्ता यो माथिबाट ढुङ्गा गुल्टिन्छ जा आओ माथिबाट ढुङ्गा गुल्टिँदैछ क्या अनि यसरी लिएर आउँछ गाडी चाहिँ टक्क लगाएर बास त्यो ढुङ्गाहरू गुल्टेर आइदिने क्या अनि चक्कामा ठक्क परेपछि ह्याङ भएर टेन्सन गाह्रो मनमोहित झरना देख्न सक्नुहुन्छ अनि यो सकेपछि पिचे पिचो आम्मात्रै आम्मा कस्तो साह्रो हलेको ओ रेनबो पो देखिरहेको छ त यार झरनामा रेनबो देखिरहेको छ गाइजो झरनामा रेनबो आइज अलिकति डेन्जर एरिया भनेको यो एरिया रहेछ हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँ चाहिँ पारी पहिरो डेन्जर डेन्जर गएको छ माथिदेखि डेन्जर यहाँ हेर्नु त ढुङ्गा सब डेन्जर खत्तम भएको छ खतरनाक भएको छ अब यो देखेर चाहिँ डर लाग्छ मुक्तिनाथ है यो देख्यो भने यो दृश्य देख्नु भने यो दृश्य यस्तो डेन्जर छ कि होइन तपाईँहरू हेर्नै सक्नुहुन्न क्या माथिबाट हेरेर बसेर भने माथिबाट ढुङ्गा आउँछ जस्तो लागिरहेको छ क्या अब हेरेर बस्यो भने माथिबाट सियो आउँछ ढुङ्गा गुल्टिन्छ यस्तो डर लाग्दो छ अहिले यता हिलो केही नभनेको डेन्जर हाँकिरहेछ यता ब्रदर पुरा चिलमा
आज दाया बाया हुन्छ नि अक्रम बक्रम गरेर यिनी हौ बेस्ट बेस्ट बनाउने हेरेछ यो पिछेको ठाउँ पनि देखिरहेछ तपाईँहरूले दामी यति राइडिङ गऱ्यो भने चाहिँ अप्पर मुस्ताङ पास लजाउँ फर्स्ट हिमालको लुक्स यस्तो छ है गाइस हाम्रो हिमालको लुक्स यस्तो छ है हिमालको लुक्स अब आउँदैछ है आउँदैछ बटाबट आउँदैछ कस्तो लाग्यो भन्नु है हाइट आउँदैछ बब्बाल आउँदैछ है ओके गाइस काली गण्डकीको पुल हामी पारिपट्टि छोडेर हामी वारिपट्टि आइसक्यो अब वारिपट्टिको भित्तै भित्ता पारिपट्टि अघि चाहिँ हामी आउँदाखेरि पारिपट्टिको भित्ता भित्ता आयो अब चाहिँ हामी वारिपट्टिको भित्तै भित्ता गएपछि अब चाहिँ असली जर्नी सुरु हुन्छ गाइस यो चाहिँ सिधै हाम्रो मनाङ मुस्ताङ र हाम्रो मुक्तिनाथसम्मको यात्रा भवाल हुनेछ सो सात दिन पऱ्यो गाइस अगाडि बढ तातो पानीको अगाडि पिक्चर देख्न सक्नुहुन्छ तपाईँहरूले एज अब भाइ नुहाउने कि नुहाउने तिमी नुहाउने हो अब हामीले नुहाएर अलिक सफा भएर निस्किन्छौँ अब चाहिँ सिधै तातो पानी गएर उता गएर भेटौँला त्यहाँबाट चाहिँ निस्क्यो के लिएर जानुपर्छ के लिएर जाने यति यति लगाएर हिँड्दौँ होला है तपाईँलाई साबुन अनि कहाँ साबुन हाल्यो यहाँ साबुन किन्छु भने साबुन किन्छु अनि यहाँ सोधौँ न के कुराले चाहिँ यहाँ एक लागि निकाल्नु भयो त्यसपछि चाहिँ तातो पानी कुण्ड कुण्डको लागि सोधौँ भएको पर पर्छ कति रुपियाँ फिफ्टी त फिफ्टी पचास रुपियाँ आममा धनी भएन तपाईँ चौसठी लाख तिरेर उएछ भने ए यो चौसठी लाख तिरेर किनेको गाउँपालिकालाई तिरेर बल्ल उठाउने हो त्यो चाहिँ पाउने ए म भिडियो लिनु मिल्छ है थ्याङ्क यू सो मच हजुरलाई ए टिकट चाहिँ दिनु न अहिले खोज्यो भने फेरि हामीसँग हुँदैन केही प्रुफ हुँदैन अनि प्रुफ नभएपछि त अनाथ छ हामीलाई सो गाइस यो तातो पानीमा छुनुलाई पनि फिफ्टी रुपिस पर पर्सन फिफ्टी रुपिस भित्र छिनलाई पचास रुपियाँ गाह्रो छ गाइस हो हामी चाहिँ नुहाउने हो सासु नुहाएर निस्किहाल्नुपर्छ सो मान्छेहरू सबैजना यता बसिरहन्छ म यता चाहिँ भिडियो लिइदिनँ म सबैजना बसिरहनु भएको छ बुझ्नु अलिकति हाइजान पनि नुहाइदियो गरेर रेडी भयो म पनि नुहाइदियो गरेर डाक्टुक रेडी भयो यता तातो पानी डेन्जर थियो यार सुरुमा सिताइ डेन्जर है तातो है सुरुमा सिताइ डेन्जर तातो थियो अनि भित्र चाहिँ भिडियो लिन नमिलेर चाहिँ मैले भिडियो लिएन त्यसको लागि सरी भन्न चाहन्छु त्यस नुहाइदियो गऱ्यो बगाल रमाइलो भयो सो यता तपाईँहरू पनि मुक्तिनाथ आउँदाखेरि उता मुस्ताङ आउँदाखेरि यहाँ यसो छुन्यो होला अनि यहाँ पर पर्सन फिफ्टी रुपिस लिन्छ है केक लिन्छ त्यसै थाहा छैन यस्तो ए यसको विशेषता चाहिँ अब हाम्रो छाला सम्बन्धी के रोगहरू चाहिँ सबै निको हुन्छ अरे भन्ने मान्यता छ त्यही कारणले हामी पनि छिर्यौँ हाम्रो पनि सबै निको भइजस् भन्दै अब यहाँबाट निस्किन्छ रिसेप्सन भइसक्यो जुत्ता लगाउने गाडी स्टे गर्ने तुफान अब राति हुन्छ जस्तो लाग्यो मलाई डर लाग्दो छ ल त्यो पछि गाइस यसको सौ गाइस तपाईँहरूले अगाडि देखिरहनु भएको छ यो चाहिँ हाम्रो लेतेको के होटेलहरू है त्यो चाहिँ हामी चाहिँ लेते छोडेर हामी यता जाँदैछौँ अगाडि बढ्दैछौँ हामी लेते चाहिँ हामी नबस्थ्यौँ किनकि भोलि फेरि मुक्तिनाथको लागि भ्याउँदैन भन्ने चाहिँ हामी लेते नबसेको आई थिङ्क मार्फा या जम्सुङ दुइटामा एउटा हुन्छ अब बाटो के कस्तो छ बाटोले साथ दियो भने चाहिँ हामी
जमसुमसम्म पुग्न सकिन्छ अन्त मार्फतसम्म मात्रै फिक्स हुन्छ अनि त्यसपछि त्यहाँ खानसँग गएर रेस गरेर सुतेर टक लगाएर भाइले चाहिँ अलिक बिराम होइन रोगीले च्यापिरहेको छ त्यही कारणले गर्दा त तलै नै बसेर नि खाजा नास्ता खानासँग खाएर टक्क लगाएर हामी चल्ने विचार गरिरहेको छौँ। अब यहाँबाट सिधै जाउँ। मैले यसो बत्ती बाल्यो भने यहाँ अगाडि केही दिँदैन कि त्यस कारण मैले अफ गर्नुपर्ने हुन्छ। अगाडि दिन जस्तो बाटो हेर्नु त यस्तो छ है खतरनाक सो अब म हजुरलाई सिधै होटेल गरिबेर्छु है यसको। सो गाइज अहिले चाहिँ हामी मार्फतको होटेल आइपुगेको छु अनि यहाँको लुक्स हेर्न सक्नुहुन्छ दामी छ। अनि राजन कस्तो लाग्यो तिमीलाई भन त बबार जस यो चाहिँ मैले चुज गरेको अनि अलिकति यो छ मिल भनेको मिलेर रे जे छ त्यो रे ठिकै छ के छैन हामीलाई यो राम्रो सफा र राम्रो छैन त यहाँ एसी एउटा चाहिँ थियो होइन एसी एउटा भएको त अझ बवाल हुन्थ्यो त्यही कारणले एसी चाहिँ अलिकति कमजोर भयो के छैन अहिले यो त्यति साह्रो जाडो पनि भएको छैन होइन डिसेम्बरतिर चाहिँ यहाँ एसी चाहिन्छ। सो अब टक्क आइपुग्यो रमाइलो गर्दै घुमफिर गर्दै चट्ट लगाएर जस बवाल गऱ्यो भनेको अलिकति तोडफोड भनेको त गाडी होइन गाडीमा अलिकति तोडफोड भयो अनि त्यसपछि जुन चाहिँ नि त्यो अनएक्सपेक्टेड त्यो कुराहरू भइदियो क्या अनि त्यस कारणले गर्दा अलिकति त्यो मनमा अलिक खिन भइरहेछ अनि हाम्रो साथीहरू सबजना दुईजना भनौँ न दुईजना मात्रै आएको छ अनि अरूहरू त सबजना फर्किँदै छन् अनि ए रात रात यसरी पज गर न कपडा खान्छ कि मैले अहिले गाह्रो छ नि कपडा खान्छ यसरी ल अनि यो भिडियो चाहिँ यहाँ चाहिँ यहाँ आएर अब सरी यहाँ आएर चाहिँ अब टक्कलाई रेस फुल अन रेस भोलि फेरि यहाँबाट होइन मुक्तिनाथ सिधै अप्पर मुस्तान चल्नुपर्छ त्यस कारणले गर्दा अब रेस्ट लिन्छु खानसान खाएर टक्क सुत्दिनँ। सो त्यही कारणले गर्दा आजले भिडियो यो भिडियोलाई चाहिँ भनौँ न आज होइन यो भिडियो चाहिँ अफ गर्न चाहन्छु। सो हजुरलाई के कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला है। यप मेरो भिडियो डे वान डे टू डे थ्री डे फोर गरेर टक्कलाई भिडियो आउँछ तपाईँहरूले फुल अन सपोर्ट दिनुहोला अनि अप्पर मुस्तानको सबैजनाले कति धेरै सब भिडियो बनाएको छ क्या म चाहिँ अलिकति डिफ्रेन्ट तरिकाले बनाउनु खोजिरहेको छु। सो हजुर के कसो लाग्छ प्लिज भन्नु होला यदि भन्दै आज भिडियो यहाँ अफ गर्छु एन्ड थ्याङ्क यू सो मच सुधै गरिदिन्छु हेरिदिनु भएकोमा यसो साथ सपोर्ट फुलम फुलम दिनु होला आजलाई चाहिँ बाबा टेक केयर आफ्नो केयर गर्नु होला एन्ड जय नेपाल राजन बाई गरिदिनु ल राइट।